मेरो मम्मी ड्याडीले चाहिँ जहिले पनि छोरी तँलाई सधैँ नाचेर पुग्छ, तेरो बिहे गर्नु पर्दैन भन्नुहुन्छ। मैले अहिलेसम्म एकजना सोल्टी पनि भेटाइनँ के, के थाहा मैले यही दाङमा भेटाउँछु कि। यता सुन्नु न, यता सुन्नु न, नमस्ते सबैजनालाई, नमस्ते। कति धेरै आमा बुवाहरू बस्नु भएको छ, सोल्टीहरू त हुँदै हुनुहुन्छ क्या, हुनुहुन्छ सोल्टीहरू चाहिँ। फर्स्टमा चाहिँ आमा बुवाहरूलाई नमस्ते, थ्याङ्क यू सो मच। सबैजना आइदिनु भएको छ, थोरै हुनुहुन्छ तर रमाइलो, सबैजना रमाइलो हुनुहुन्छ। विशेष यो स्टेज दिने मलाई रोहन दाई र हाम्रो आयोजक टिम सबैजनालाई थ्याङ्क यू सो मच, र हाम्रो स्टेजमा बस्नुहुने मभन्दा धेरै सिनियर दाई दाई दिदीप्रति पनि सम्मान व्यक्त गर्दै हाम्रो अजयजीलाई पनि थ्याङ्क यू। विजय विजय सरी विजयजीलाई पनि सरी, थ्याङ्क यू सो मच। फर्स्टमा चाहिँ गलबन्दी च्यात्नेहरू होइन, कतिजनालाई गलबन्दी ल्याउनु भएको छ, गलबन्दी नै छैन खै त भन्नु, च्यात्यो भन्नुभएको एउटा सानो स्टोरी सुनाउँछु कि म। यता सुन्नु न, यता सुन्नु न, मैले किन फालेको एउटा सानो स्टोरी क्या, थोरै धेरै समय छैन हामीसँग होइन, थोरै मेरो होइन, दाई पनि दाई पनि बिहे भयो, दिदीको पनि बिहे भयो, म घरमा कान्छी सिङ्गल बाँकी छु, एकजना मात्रै बाँकी छु। अनि मेरो मम्मी ड्याडीले चाहिँ जहिले पनि छोरी तँलाई सधैँ नाचेर पुग्छ, तेरो बिहे गर्नु पर्दैन भन्नुहुन्छ। मैले अहिलेसम्म एकजना सोल्टी पनि भेटाइनँ कि, के त मैले यही दाङमा भेटाउँछु कि। एकछिनपछि गल अहिले एकछिनमा गलबन्दी च्यातेर चाहिँ कतिजनाले म मलाई लाइक लैजानुहुन्छ, मसँग बिहे गर्नु, अस्ति भर्खर भ्यालेन्टाइन गर्नु छ है। थ्याङ्क यू सो मच सबैजनालाई, थ्याङ्क यू। अब चाहिँ समय थोरै छ, ना समय आज अञ्जली अधिकारी है बोलो मायाको गीतमा तपाईँहरूको माझले एकदमै बेजोर प्रस्तुत दिनुभएको छ। भोलि झनै यही यही गीत गाउने गायिका भोलि आउँदै हुनुहुन्छ भनेपछि झनै रमाइलो हुनेछ भोलिको दिनमा पनि। भोलि कृष्ण रेवले पनि हामीसँग हुनुहुन्छ र हामीसँग राजबाबु पनि भोलि हामीसँगै रहनुहुनेछ, हाम्रो स्थानीय प्रतिभाहरू थुप्रै हुनुहुन्छ, र यसै गरी A1 कलाकेन्द्र तुलसीपुरको टिम पनि भोलि हामीसँगै रहनुहुन्छ। र एज अ होस्ट कार्यक्रम सञ्चालनको लागि भोलिको दिनमा पनि म विजय पुन मगत यो ठाउँमा रहनुहुन्छ भन्दै अब भने एउटा लाइभ डोरी बेजोड डोरी लिएर एकदमै बेजोड डोरी एकदमै छुट्टै किसिमको डोरी ल्याउन आउनुहुन्छ, त्यतिखेर म सम्झिन चाहन्छु सम्पूर्ण आयोजक टिमहरूलाई।